नमस्कार दर्शकबिन्द, स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। दर्शकबिन्द, आजको भिडियो रिपोर्टमा हामी स्वर्गीय प्रकाश दाहालकी पत्नी बिना मगरलाई उहाँको शुभचिन्तकले लेखेको यो मार्मिक पत्र प्रस्तुत गर्दैछौँ। राधा कणेल नामबाट बिना मगरको लागि पत्र लेखिएको छ। पत्रमा राधाले भन्नुहुन्छ, आदरणीय नेत्री बिना मगर नमस्कार। तपाईँ पतिशोकमा परेको दुःखद घडीमा तपाईँ चुनावी प्रतिस्पर्धामा रहेको कञ्चनपुरको एक नम्बर निर्वाचन क्षेत्रबाट पत्र लेखिरहेकी छु। माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य तथा तपाईँका पति प्रकाश दाहालको आकस्मिक निधनले पुरै देश शोकमा डुबेको तपाईँलाई जानकारी नै छ। त्यसमा पनि तपाईँ र हाम्रो प्रत्यक्ष नाता सम्बन्ध जोडिएको व्यक्ति गुमाउनु पर्दा तपाईँ जत्तिकै पीडा हामीलाई पनि छ। दुःखद यो घडीमा पुरै देश र कञ्चनपुरका जनता तपाईँको साथमा छन्। कलिलै उमेरमा पतिको मृत्यु देख्नु एउटा महिलाका लागि कति पीडादायी हुन्छ भन्ने कुरा सबैले अनुमान लगाउन सक्छन्। यो पीडालाई संसारका अरू जुनसुकै पीडासँग पनि तुलना गर्न सकिँदैन। पति शोक मेरुदण्ड भाँचिएको जस्तै पीडा हो। राधा कणेल अगाडि लेख्नुहुन्छ, प्रकाश दाहालको निधनपछि तपाईँको मेरुदण्ड भाँचिए झैँ भएको हामी सबै अनुमान लगाउन सक्छौँ। मेरुदण्ड मात्रै होइन, मुटु चुडिएको होला। जीवनका सपना र योजना सबै फिक्का लाग्न थालेका होलान्। जीवन र परिवारको अभिन्न सदस्य गुमाउनु पर्दा जीवन जिउनुको अर्थ खोज्नुपर्ने अवस्था समेत आउँछ। एकछिन सबै अर्थ निरर्थक लाग्छन्। तपाईँ अहिले त्यही अवस्थामा हुनुहुन्छ। मङ्सिर 2 गते साँझसम्म तपाईँलाई विशाल सपना र योजनाका साथ जोस र जाँगर थियो। देश र चुनावी अभियानमा होमिएको बेला तपाईँ पनि व्यस्त दिनचर्या बिताइरहनु भएको थियो। कार्यकर्ता भेटघाट र चुनावी सभालाई सम्बोधन गर्दै आफ्ना योजना र प्रतिबद्धता सुनाइरहनु भएको थियो, जसले कञ्चनपुरको एक नम्बर निर्वाचन क्षेत्रका जनतामा आशा र भरोसा पलाएको थियो। त्यो आशा र भरोसा अब के होला? कञ्चनपुरको एक नम्बर निर्वाचन क्षेत्रका हरेक जनतामा यही प्रश्न खेलिरहेको छ। यो प्रश्न उब्जिएको तपाईँप्रति अविश्वास भएर होइन, तपाईँको निष्क्रियतामा विपक्षको भ्रम र झुट हावी हुन्छ कि भन्ने चिन्ताले मात्रै हो। तपाईँ शोकमा भएको बेला पहिला जत्तिकै सक्रिय रूपमा आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्न, यो सबैले अनुमान लगाउन सक्छन्। तर चुनावी कार्यक्रमले तीव्रता पाएको र प्रचार प्रसारलाई व्यापक बनाउनु पर्ने बेलामा भएको दुःखद घटनाले कतै तपाईँलाई धेरै दिन निष्क्रियतातर्फ लैजान्छ कि भन्ने चिन्ता बढेको छ। तसर्थ तपाईँको सक्रियता र भूमिका तत्काल चाहिने भएकोले यो पत्र लेख्नु परेको हो। तपाईँ निष्क्रिय भइदिनुभयो भने अफवाह, झुट र भ्रमलाई नै चुनाव जित्ने सहारा ठान्ने विपक्षीले फाइदा लिन सक्ने सम्भावना रहन्छ। कञ्चनपुरको एक नम्बर निर्वाचन क्षेत्र र समग्र कञ्चनपुरको विकासका लागि तपाईँले चुनाव जित्नु अपरिहार्य छ। यसअघि चुनाव जितेर गएपछि केही उपलब्धि देखाउन नसकेका र जनतालाई हिलो र धुलोमै अलपत्र पार्ने व्यक्तिले जितेर गएमा फेरि जनताको दिनचर्या नरक जस्तै हुनेछ। तसर्थ जनताको भविष्यलाई सहज बनाउन तपाईँको नेतृत्व आवश्यक छ र तपाईँको जित आवश्यक ठानिएको छ। यस क्षेत्रका जनताका आधारभूत समस्यालाई तपाईँले नजिकबाट देख्नुभएको छ र त्यसको समाधान गर्न सक्ने इच्छाशक्ति र क्षमता तपाईँसँग छ। तर आकस्मिक र अकल्पनीय शोकले यो इच्छाशक्तिलाई कमजोर पार्ने छैन भन्ने विश्वासमा हामी छौँ। समाज बदल्ने बाटोमा तपाईँ बाल्यकालदेखि नै सक्रिय हुनुहुन्छ। सामाजिक परिवर्तनका लागि 11 वर्षमा बाल कलाकार हुँदै जनयुद्धमा होमिनु भएपछिका भएका थुप्रै सामाजिक सुधार हामीमा छन्। तर तपाईँ जन्मिएको क्षेत्रमा अझै भौतिक र आर्थिक विकास हुन नसकेको कुरा तपाईँ सामु छर्लङ्गै छ। तपाईँले बाल्यकालमा सोचेको सपना र बुनेका योजना तथा विकास र आर्थिक समृद्धि देख्ने जनताको आशा पुरा गर्ने शिखरमा तपाईँ पुग्नै लाग्दा आइलागेको आपतले तपाईँलाई दुखी बनाएको छ। विकासको सपना पुरा गर्ने शिखरमा पुग्ने बाटोमा अवरोध आउन नदिन तपाईँ हामी सबैले यो शोकलाई शक्तिमा बदल्नुपर्ने बेला आएको छ। तपाईँले घर परिवारलाई भुलेर माओवादी आन्दोलनमा होमिएकै कारण अहिले मुलुकमा सामाजिक समानता र महिलाका थुप्रै अधिकार स्थापित भइसकेका छन्।
यति बेला पनि पति शोकलाई मनको एउटा कुनामा दबाएर कञ्चनपुरको एक नम्बर क्षेत्रलाई भौतिक र आर्थिक विकासको बाटोमा डोर्याउने महाअभियानमा तपाईँ सक्रिय हुनुपर्छ। समाज र देशका लागि तपाईँले 27 महिने नरकीय जेल जीवन, थुप्रै दुःख पीडा भोग्नुभयो, चुनावको मुखमा अर्कै शोक थपियो। यो शोकले तपाईँ होमिएको चुनावी कार्यक्रम प्रभावित भएका छन्। तपाईँ होमिएको मैदान चुनावी कार्यक्रम मात्रै थिएनन्, यो अभियान कञ्चनपुरको दक्षिणी क्षेत्रका हरेक जनतालाई आधारभूत समस्याबाट मुक्त गर्ने अभियान थियो। तपाईँ कञ्चनपुरको दक्षिणी क्षेत्रका हरेक जनताको विकासको मेरुदण्ड हुनुहुन्छ। पतिशोकले तपाईँको मेरुदण्ड भाँचिए झैँ भएको छ। हामीले तपाईँलाई हाम्रो विकासको मेरुदण्ड ठानेका छौँ र त्यो मेरुदण्ड सक्रिय होस् भन्ने चाहन्छौँ। तपाईँको लोकप्रियता, राजनीतिक पहुँच, गाउँघरमा देखिने सक्रियतामा हामीलाई पूर्ण विश्वास छ। पतिशोकका कारण तपाईँलाई पूर्ववत रूपमा आकर्षक सम्बोधन र यथार्थ प्रतिबद्धता गर्न समस्या हुन सक्ला, तर तपाईँको भौतिक उपस्थितिले मात्रै पनि हामीलाई सहारा मिल्नेछ। चुनाव प्रचारका क्रममा तपाईँले हाम्रो समस्या, गुनासा र आवश्यकता सुनिदिए मात्रै पुग्छ। त्यसको जवाब तपाईँ जितेर गएपछि 5 वर्षसम्म तपाईँको कामले दिने नै छ भन्ने भरोसामा हामी छौँ। विपक्षीको अफवाह र भ्रमलाई निस्तेज पार्न तपाईँको भौतिक उपस्थिति नै काफी छ। कञ्चनपुरको दक्षिणी क्षेत्रलाई विकासको बाटोमा अगाडि बढाउन सक्ने चुनावी अभियानमा तपाईँको सक्रियता चाँडै देखिने आशामा हामी छौँ। राधा कणेल, बेलौरी, कञ्चनपुर। राधा कणेल नामबाट बिना मगरको लागि यो पत्र लेखिएको छ। प्रतिनिधि सभा सदस्यको लागि कञ्चनपुरबाट उम्मेदवारी दिनुभएकी बिना मगरलाई अहिले पतिशोक परेको छ र उहाँलाई पतिशोक परेसँगै कञ्चनपुरमा भइरहेका विभिन्न चुनावी गतिविधिमा पनि प्रभाव परेको स्पष्टै देख्न सकिन्छ। त्यही चिन्ता त्यस क्षेत्रका जनताले पोखेका छन् र त्यसको प्रतिनिधित्व गर्दै राधा कणेलले बिना मगरको लागि खुला पत्र लेख्नु भएको छ, जुन खुला पत्र अहिले सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा भाइरल बनिरहेको छ। यो खुला पत्रमा बिना मगरलाई चाँडै चुनावी अभियानमा होमिन आह्वान गरिएको छ, शोकलाई शक्तिमा बदल्न आह्वान गरिएको छ र कञ्चनपुरका जनताले बिना मगरको नेतृत्व खोजेको भन्ने विषय पनि यहाँ विश्वस्त पार्न खोजिएको छ। पतिशोकमा परेपछि विपक्षीहरूले फैलाउने अफवाह चिर्दै अगाडि बढ्न बिना मगरसँग त्यहाँ आह्वान गरिएको छ। दर्शकवृन्द, आज हामीले बिना मगरलाई राधा कणेलले लेख्नु भएको यो खुला पत्र तपाईँमा आज प्रस्तुत गऱ्यौँ। उहाँको यो पत्र तपाईँलाई कस्तो लाग्यो र बिना मगरको नेतृत्व तपाईँलाई कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अन्य भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।